प्राय जसो हामीहरू दिनौ चिसो पेय पदार्थ पिउने गर्छौँ। त्यो पेय पदार्थको बोतल काँचको होस् या प्लास्टिकको बोतल, कुनै पनि पदार्थ भरिएको बोतलको क्याप खोलेपछि क्यापको ठिक भित्रपट्टि रबरको सर्कल डिस्क देख्न सकिन्छ। तर यो किन र के को लागि राखिएको हुन्छ यसको बारेमा हामीहरू मध्ये कमैले मात्र सोचेका हुन सक्छौँ। नमस्ते साथीहरू, तपाईँहरूलाई स्वागत छ। आजको यस भिडियोमा कुनै पनि पेय पदार्थको बोतलको ढक्कनको मुनि रबरको सर्कल डिस्क किन राखिएको हुन्छ भन्ने बारेमा छोटो रोचक जानकारी दिनेछु। तर यो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि एउटा सानो अनुरोध, यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एक सब्सक्राइबले आगामी दिनहरूमा पनि यस्तै रोचक जानकारी ल्याउनमा मोटिभेट मिल्नेछ। अनुसन्धानकर्ताहरूको अनुसार बोतलको क्यापमा रबरको डिस्क राख्नुको पछाडि धेरै कारणहरू रहेका छन्। जब चिसो पेय पदार्थ बोतलमा भरिन्छ त्यो बोतलमा हावा तथा ग्यास भरिएर कसिलो हुने गर्दछ, जसले गर्दा बोतल र बोतलमा रहेको पदार्थलाई आकर्षक बनाउनुका साथै खोल्दा ग्यास तीव्र गतिमा बाहिर निस्कने गर्दछ। अर्को कुरा, क्यापमा रबर लगाउनाले बोतलमा कुनै पनि दबाव परेमा बोतलभित्र रहेको पदार्थको तापक्रम र गतिले पर्ने असरलाई बोतलको क्याप मुनिको रबरको डिस्कले सजिलै रोक्न सक्छ, जसले गर्दा बोतलमा लगाइएको क्याप त्यति सजिलै खोलिँदैन अनि बोतलभित्र रहेको पदार्थ पोखिनबाट पनि सुरक्षित हुन्छ। यदि बोतलको क्यापबाट यो रबरको सर्कल डिस्क हटाउने हो भने बोतल बन्द गर्न पनि सजिलो हुन्छ अनि बोतललाई उल्टो दिशातिर पल्टाउने हो भने बोतलमा रहेको पदार्थ पनि पोखिने सम्भावना बढी हुन्छ। तर बोतलको क्यापको मुनि रबरको सर्कल डिस्क लगाउने हो भने बोतलको क्याप कसिलो हुने गर्छ। त्यसैले बोतलको क्यापको मुनि रबरको सर्कल डिस्क लगाउनुको मुख्य उद्देश्य बोतललाई कसिलो गरी बन्द गर्नु पनि हो। सुरुवातको समयमा बोतलको क्यापहरू पोलिथिन टेरेप्थालेटबाट बनाइने गरिन्थ्यो, तर समय क्रमसँगै सूर्यको किरणको प्रभावले यसको अणुहरू पदार्थमा घुल्ने गर्छ, जसले गर्दा मानव स्वास्थ्यको लागि खतरनाक हुन सक्छ भन्ने कुरा प्रमाणित भएपछि मानव स्वास्थ्यको मध्यनजर राख्दै स्वास्थ्यमा कुनै असर नपरोस् भन्ने उद्देश्यले क्यापको मुनिबाट रबरको सर्कल डिस्क राख्न थालिएको पाइन्छ। तपाईँहरूलाई यो छोटो जानकारी कस्तो लाग्यो? आफ्नो मनमा लागेका कुराहरू तल कमेन्ट बक्समा लेख्न भने नभुल्नु होला। भिडियोलाई मन परे लाइक, आफ्नो साथीहरूलाई सेयर र आगामी दिनहरूमा पनि यस्तै रोचक जानकारीहरू पाउनको लागि यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।